तर मैले व्यक्तिगत स्वार्थको लागि मैले भने म मन्त्री बन्न चाहन्न दरबारबाट त्यस्तो अफर आयो अहिले फर्केर हेर्दाखेरि के छ कहिलेकाहीँ हुन्छ नि त्यो किङ्स वे भन्छौँ नि हामी किङ्स वेको बाटोमा यसो जाँदाखेरि होइन यसो दरबार हेर्दाखेरि के लाग्छ ऋषि दाइ मनमा के आउँछ मनमा के आउँछ भन्दा हामीले परिवर्तन त गऱ्यौँ होइन सिस्टम त ल्यायौँ गणतन्त्र त ल्यायौँ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ तर पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी नारीटी छोडेर बाहिरिनु भयो नि सितिमिति हाम्रो देशमा चाहिँ मान्छे त्यसरी पावरबाट बाहिरिने मान्छे त उहाँ एक्लै रहेछ जस्तो लाग्यो क्या मलाई त्यो चाहिँ ज्ञानेन्द्र शाहको राम्रो पक्ष भन्छु म त्यतिखेर उहाँले सत्ता नछोडेको भए रक्तपात हुन्थ्यो देशमा धेरै मान्छेको चाहिँ ज्यान जान सक्थ्यो तर उहाँले प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै जनचाहनाअनुसार म अगाडि बढ्छु भनेर उहाँले चाहिँ नारेटी छोडेर उहाँ नागार्जुनमा गएर बस्नु भने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो क्या मान्छेको भेट हुन्छ एउटा इन्टरभ्यू लिन मैले प्रस्ताव गरेको छु उहाँसँग अन्तर्वार्ता लिनको लागि उहाँले हुन्छ भन्नुभएको छ कहिलेकाहीँ कुराकानी हुन्छ दरबारका मान्छेहरूसँग भेटवार्ता त भइहाल्छन् किन म त पत्रकार हो सबैपछि मैले कुराकानी गर्नुपर्छ कहिलेकाहीँ देशको बारेमा राजनीतिको बारेमा अहिलेको परिस्थितिको बारेमा उहाँको सोच चिन्तन के छ उहाँले नारेटी छोडेर जाँदाखेरिको अवस्था र आजको अवस्थामा के परिवर्तन पाउनुभयो This program is brought to you by Vyas Studios.